हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयाधि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजतत्त्वशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितभेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महानुभावहरू, समस्त सज्जन वृन्द, समस्त भक्तिमती आमाहरू, हिजो यात्रामा रहेका हुनाले विस्मृति भयो। हिजो बिर्सिएछ। आजबाट पनि श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 31औं अध्यायमा 30औं अध्याय चल्दैछ। अब 31 अध्यायमा आज प्रारम्भ गर्छौं। भने भगवानले, श्री कपिल नारायण भगवानले माता श्री देवहूतिलाई तत्त्वहित पुरुषार्थको उपदेश गरिबक्सिँदैछ। संसारलाई हाम्रो स्वरूप विरुद्ध हो भनेर छोड्ने हो, तर त्यहाँसम्म नपुग्ने व्यक्तिले संसारलाई दोष देखेर छोडिन्छ। हुन त संसार गुणै गुणले उक्त भए पनि अप्राप्य, आफ्नो प्राप्य वस्तु नभएपछि त्यसलाई त्याग्न पर्ने हो। तर संसार त्याग्न सजिलो छ, संसारमा दोषै दोष छ। भगवानलाई प्राप्त गर्न सजिलो छ। भगवान अनन्त कल्याण गुणका समुद्र भई बक्सिन्छ। संसार नश्वर छ, नाशवान छ। भगवान नित्य भई बक्सिन्छ। संसार हाम्रो होइन, भगवान हाम्रा भई बक्सिन्छ। भगवत सम्बन्धले संसार हाम्रो हो।
तदीयत्वेन परिसमाप्त सर्वार्था पंचम स्कन्धमा भनिबक्सिन्छ भगवत त्यस हुनाले ईशावास्यमिदगुं सर्वम तो भगवत वस्तु हो, भगवान को प्रसाद हो भनेर शास्त्रीय परिधिभित्र शास्त्रका मर्यादा अनुसार संसारलाई स्वीकार गर्ने मेरो भनेर होइन। त्यस हुनाले संसारदेखि पार जान चाहने व्यक्तिले संगम नकुर्यात् प्रमदासु जातु। यो पुरुषले प्रमदा संग नगर्नु भने स्त्रीले पनि पुरुषको संग नगर्नु अगाडि त्यही आउँछ। योपयाति शनैर्माया यो सिद्ध्येव विनिर्मिता तामीक्षेतात्मनो मृत्युम तृणैकूपमिवावृतम। जो भगवानले रचना गरेकी विचित्र माया जो छन् यो सिद्ध रूप भएर पुरुषलाई मोहित गर्न आउँदछिन्। तिनलाई कस्तो देख्नु त, जस्तै तृणले ढाकिएको इँडारमा परियो भने त्यो मृत्युको कारण हुन्छ जस्तै त्यस्तै झैं यावदर्थ परिग्रह जे नभइकन जति कार्य हुँदैन आचार्याय प्रियम धनम आहृत्य प्रजातन्तुम मा विवच्छेत्सिहि। बस वंश परम्पराको लागि भगवत मंगलाशासन ज्ञान गर्ने महाभागवत पुत्र बनुन्, परम्परा अविच्छिन्न होस् त्यतिको लागि। त्यसपछि भगवत चिन्तन परायण हुन पर्दछ। नर नारी दुवैले विषयको संग्रहले विषयाधिक्यले सुखी हुन्छु भन्ने भ्रम हो। त्यसो हुनाले याम मन्यते पतिम मोहान त्यही भनिबक्स्यो, अस्ति बताएकै हो। याम मन्यते पतिम मोहान मन्माया मृषभायतिम स्त्रीत्वम स्त्री संगतः प्राप्तो वित्ता पत्य गृहप्रदम। मुक्ति चाहने स्त्रीले पनि स्त्री संगतः पूर्वजन्ममा स्त्रीको संगत गरेको हुनाले स्त्री लम्पट भएको व्यक्ति स्त्रीलाई चिन्तन गर्दै गर्दै स्त्रीत्वम प्राप्त स्त्री भयो। अन्ते मतिस्सागति पुरञ्जनोपाख्यानको अनुसन्धान गर्दा थाहा भइहाल्छ। त्यो व्यक्ति ऋषभायतिम भगवानकी माया त्यसलाई कस्ती जन्त ऋषभायतिम पुरुष जस्तै आचरण गर्ने भएकी, पुरुष रूपमा देखिने भएकी, जो याम मनमायाम जो मेरी माया हुन् ती मायालाई मोहात वित्तापत्य गृहप्रदम पतिम मन्यते। मोहले धन सन्तान घर नाना प्रकारको सुख दिने भनेर सम्झन्छन्, त्यो भ्रम हो। त्यसलाई कस्तो सम्झनु? तामात्मनो बीजानीयात् पत्य गृहात्मकम पति अपत्य गृहात्मक तामात्मनो बीजानीयात् पत्य गृहात्मकम दैवोपसादितं मृत्युम मृगयोर्गायनम यथा। बस मृग त्यो कस्तो हो त? त्यो पति रूपमा देखिने भएको जो माया हो मुमुक्षु नारीका लागि कस्तो सम्झनु? मृगयो गायनम यथा। मृगलाई मार्नको लागि व्याधाले एउटालाई वीणा बजाउन मुरली बजाउन लगाउँदछ। मुरलीमा मक्ख पर्दछ त्यो मृग, अनि मुरलीमा मक्ख परेपछि उता व्याधाले बाण हान्छ। बाण हानेर घाइते भएर भाग्ने त्यसलाई फेरि कुकुरहरू आएर लुस्दछन्। त्यस्ता तालिम दिएका शिकारी कुकुरलाई लिएर आएको हुन्छ। जस्तै त्यस्तै झैं मृगयोर गायन में था शिशुहरूको कलरव। कथम प्रियायाः अनुकंपितायाः संगम रहस्यम
रुचिरांश्च मन्त्रान् सुहृत्सु च स्नेहसित शिशूनाम माने शिशुको कलरवमा अनुरक्त चित्त शिशुहरूको तोते बोली सुन्दछ नारीले अथवा पुरुषले दुईटैले कति मिठो बोली भन्यो त्यसैमा मक्ख पर्यो यो त भगवानको दिव्य माया हो तिनीहरूलाई दया गर्ने हो भोको नाङ्गो नरहुन् दास निमित्त भएको हुनाले दासी निमित्त भएकी हुनाले यी भगवानका परिवार हुन् दासी निमित्त छे भने तिनीहरूलाई भोको नाङ्गो नरहुन् आफूले के सकिन्छ न्यायपूर्वक तिनीहरूको भरणपोषण गर्ने तर तिनीहरूको उसमा आसक्त भएर भगवत विस्मृति सत्सङ्गदेखि बहिर्मुख अनि महमा झिङ्गो टाँसिएर आफ्नो दुर्गति नहोस् त्यो ख्याल गर्न पर्दछ त्यसो हुनाले ताम त्यो कस्तो हो त पत्यादि रूप भएकी जो माया हुन् मृगयो गायन व्यथा व्याधाले मृगहरूलाई गान गराएर त्यो अत्यन्त सुन्दर प्यारो लाग्ने भए पनि त्यहाँ मक्ख परेकालाई अनि उता मृगले हान्दछ के अरे व्याधाले हान्दछ त्यस्तै काल रूपी व्याधाले संसारमा पति पुत्र अथवा पत्नी पुत्र इत्यादिमा आसक्त भएका नर नारीलाई अस्मिन् महामोहमये कटाहे सूर्याग्निना रात्रि दिवेन धनेन भूतानि कालः पचति दिवार्ता मासर्तु दर्वी परिघट्टनेन भूतानि कालः पचति दिवार्ता भने चाहिँ कालले सबैलाई पकाउँदछ यो विशाल संसार रूपी ठूलो कराईमा अस्मिन् महामोहमहे कटाहे सूर्याग्निना सूर्य रूपी आगो बल्या छ रात र दिन रूपी दाउरा छन् अनि त्यसलाई चलाउने के त यो विशाल कराईमा रहेका भूतहरूलाई अज्ञानी जीवहरूलाई मास ऋतु दर्वी परि मासर्तु दर्वी परिघटेन महिना र ऋतु रूपी डाडुले त्यसलाई चलाएर भूतानि कालः पचति तिवार काललाई के अरे भूतहरूलाई कालले पकाइरहेको छ भने मृत्युले ढ्याम्म हान्दछ थाहै हुँदैन त्यसैले बडा सावधान हुनुपर्छ यो अमूल्य मानव चोला भगवानले दिइबक्सेको माताश्री यहाँ नभई पनि हुँदैन संसार चाहिन्छ तर संसार चाहियो भनेर आगो नभई हुँदैन तर आगो चाहिन्छ भनेर अँगालामा राख्ने काखमा राख्ने भने त्यसले ढडाल्दिन्छ त्यसैले विवेक रूपी चिम्टाले आगालाई बस जति नभई हुँदैन त्यति मात्रै जति नजिक ल्याउने हो त्यति मात्रै ल्याएर सावधान हुनु आफ्नो गन्तव्यलाई नबिर्सनु चरैवैती भगवत प्राप्तिको लागि बस सत्संग गर्न पर्दछ यसको अभिप्राय हो त्यसो हुनाले ताम भनेको पति रूपमा नारीलाई पनि मनमाया मृषभायति त्यो पति रूपमा रहेको त्यो मायालाई के सम्झनु त मृगयो गायन व्यथा मृगको गान मृगलाई व्याधाले कसैलाई लगाएर जो मुरली बजाउन लागेको जो गान हो त्यो गानले उसलाई असावधान बनाइदिन्छ र अनि व्याधाले बाँड छोड्छ जस्तै संसारमा माने आसक्त हुँदा उता काल रूपी व्याधाले हामीलाई बाँड हान्छ र हाम्रो चौपट हुन्छ त्यसो हुनाले दैवोपसादितम प्रारब्धले प्राप्त गरेको आफ्नो जस्तो प्रारब्ध त्यस्तै अनुसार प्राप्त भएको त्यो पतिरूप मायालाई पनि आत्मनः मृत्युम बिजानीयात मृत्यु सम्झनु के त पति अपत्य गृहात्मकम पति संतान घर गोठ जड चेतनी सम्पत्ति जो छन् सबै यिनमा आसक्त भइयो भने थाहै हुँदैन
प्रतिज्ञा गरेको हो, प्रभो मामे भविष्य उपसादित विष्णुपाद, हजुरको श्रीचरणको आश्रय लिएर दास हजुरको काखमा आउने प्रयास गर्नेछु भनेर प्रतिज्ञा गरेको गर्भमा सबै बिर्स्यो। भगवानले त्यही भनेर दिएको शरीर, यो शरीर दिएकै विचित्रा देह सम्पत्ति ईश्वराय निवेदित, भगवत चिन्तन भगवानमा यो आत्मा अर्पण भएन, संसारमा सारा कसलाई दियो, आखिरमा हाडशाला सबै समाप्त भयो। उस वक्त वक्त निकला जब वक्त तंगा आया, मरने का वक्त आया, जीने का ढंगा आया। पछि जब आफूले केही गर्न सक्दैन त्यति बेला हो मैले ठुलो भुल गरेछु, अब पछताए हो त का, जब चिडिया चुक गई खेत, काल रूपी चराले आयु सबै खाइदिसक्यो, अब केही रहेन। त्यति बेला चिन्ता गरेर केही हुन छैन, पहिले नै होस छँदै सावधानी हुन पर्दछ। आगो लाग्नुभन्दा पहिले नै डाँड खनेर राख्न पर्दछ। यावत् स्वस्थमिदं कलेवर गृहम यावच्च दूरे जरा, यावच्चेन्द्रिय, जबसम्म इन्द्रिय पनि आफ्ना अधीनमा छन् त्यति बेला नै आत्मश्रेयसी तावदेव विदुषा कार्यः प्रयत्नो महान प्रोद्दीप्ते भवने च कूप खननम प्रत्युद्यम द्यमः कीदृश। घरमा आगो लागेपछि नि त्यसपछि इँडार खनेर हुन्छ, बस मरणशय्यामा सुतेपछि अनि बल्ल अब कहाँ हुन्छ त, अब त हुँदैन। त्यसो पहिले नै सावधान हुनु पर्दछ। देहेन जीवभूतेन लोकालोकमनुव्रजन् भुञ्जान एव कर्माणि करोत्यविरतं पुमान्। आमा यस्तो बलवान यो संसार सम्बन्ध छ। पुमान यहाँ शंका के हुन्छ भने जीवात्मा नित्य हो, नित्य जीवात्माले भोगले आफ्नो सबै कर्म नाश गरेपछि एउटा देहबाट अर्को देह प्राप्ति किन हुन्छ त, त्यो शंका दूर गर्नको लागि भनिन्छ। पुमान जीवभूतेन देहेन लोकाल लोकम अनुव्रजन्, अविरतम भुञ्जान भुञ्जान अविरतम कर्माणि करोति। हे माताश्री, पुमान भनेको यो जीवात्मा, यसोणुरात्मा चेतसा वेदितव्य अत्यन्त अणुपरिमाण भएको यो जीवात्मा जीवभूतेन अर्थात जीव रूपमा आएर म अभिन्न जीवभूतेन देहेन अर्थात देहात्मा अभिमानले युक्त भएर शरीरदेखि म अभिन्न हुँ भन्ने यस्तो अज्ञानले युक्त भएर जीवभूतेन जीव का साथमा अभिन्न मानिएको देहेन सूक्ष्म शरीर द्वारा, स्थूल शरीर त यही रहन्छ, सूक्ष्म शरीर 16 विकारले युक्त भएको सूक्ष्म शरीरले लोकात त्यो सूक्ष्म परिणाम भएको सूक्ष्म शरीरको परिणाम भएको स्थूल देहबाट लोकम अनुव्रजन अर्को शरीरलाई प्राप्त गर्दछ। त सूक्ष्म शरीरका साथमा अर्को शरीरमा जाँदो छ। त भुञ्जान त्यो पहिलेको स्थूल शरीरद्वारा भएको कर्मको फललाई खाँदै अविरतम निरन्तर कर्माणि करोति, अर्को अरू शरीरका लागि अरू शरीर प्राप्तिका कारण भएको ती कर्महरूलाई करोति निरन्तर गरिराख्दछ। अनि त्यस हुनाले लोकान्तरमा प्रस्थान गर्दछ।
जीवो ह्यस्यानुगो देहो भूतेन्द्रिय मनोमयः तन्निरोधोऽस्य मरणम् आविर्भावस्तु संभवः। भूतेन्द्रिय मनोमयः देहो अस्य हि अनुगः जीवः। तन्निरोधः अस्य मरणम् आविर्भावः अस्य संभवः। हे माताश्री, इस प्रकारले लोकान्तर एउटा लोकबाट अर्को लोकमा यस प्रकारले जान्छ जीव भनेर बताइबक्सिन्छ। जो भूतेन्द्रिय मनोमय सूक्ष्म जो पंच महाभूत पंच माने 10 इन्द्रिय 15 भयो, मनले 16 भयो। त भूतेन्द्रिय मनोमय ईश्वर विकारले युक्त भएको देह, त्यो जीवात्माको देह छ जो छ, अस्य त्यही सूक्ष्म शरीरमा रहेको चेतनको अनुगह उसको पछि पछि लाग्दछ। त त्यस्तो त्यो यस्तो जो जीव छ सूक्ष्म शरीर सँगसँगै लागेको यो जीवात्मा यिनै लिङ्ग शरीरलाई लिएर स्वर विकारयुक्त भएको शरीरलाई लिएर जान्छ। नित्य आत्माको जन्म मरण कसरी हुन्छ त्यहाँ बताइबक्सिन्छ। तन्निरोधो अस्य मरणम्, माने स्थूल शरीरलाई सूक्ष्म शरीरमा संहार गर्नु, सूक्ष्म शरीरमा रहनु, अर्थात् स्थूल शरीरलाई छोडेर सूक्ष्म अवस्थालाई प्राप्ति हुनु मरण हो। त्यही सूक्ष्म अवस्थाबाट आविर्भाव वस्तु सम्भव, त्यही सूक्ष्म शरीरबाट फेरि स्थूल शरीरमा स्थूलावस्था प्राप्तिलाई फेरि त्यसलाई सम्भव भनेको त्यस जीवात्माको जन्म भनिन्छ। अस्य सम्भव, त्यसलाई विस्तारपूर्वक बताइबक्सिन्छ। द्रव्योपलब्धि स्थानस्य द्रव्येक्षा योग्यता यदा तत्पंचत्वमहं मानादुत्पत्तिर्द्रव्यदर्शनम्। हे माताश्री, द्रव्योपलब्धि स्थानस्य द्रव्येक्षा योग्यता यदा यदा द्रव्येक्षा योग्यता पंचत्वम तत्पंचत्वम तत् पंचत्वम द्रव्य दर्शनम अहम्मानात् उत्पत्ति। त्यही जीव यस्य अनुगोलाई अझ विस्तारपूर्वक व्याख्यापूर्वक बताइबक्सिन्छ, भगवानले सम्झाइबक्सिँदैछ। यहाँमा द्रव्योपलब्धि स्थानस्य माने पृथ्वी आदि पंचमहाभूत को जहाँ उपलब्धि हुन्छ, बत्ती निभाइदिनु त। यस्तो जो स्थूल देह हो, यस्तो स्थूल देह को यदा जब द्रव्यक्षा योग्यता अर्थात पार्थिवादी द्रव्यांश देख्न सकिँदैन त्यस्तो सूक्ष्म अवस्था पुग्दछ, त्यसैलाई नै पंचत्वम यो जीवात्माको मरण भनिन्छ। अनि द्रव्य दर्शनम फेरि जब त्यो स्थूल शरीर नदेख्नुलाई मर्ने भनिन्छ। सूक्ष्म शरीरलाई प्राप्त हुनु
त्यसलाई मर्नु भनियो। फेरि स्थूल शरीरलाई प्राप्त हुनलाई द्रव्य दर्शनम, जब पृथ्वी आदि स्थूल शरीरको दर्शन हुन्छ अनि त्यति बेला अहम्मानात, स्थूल शरीरमा अहंकार देहात्मा विमान भएको हुनाले त्यसलाई उत्पत्ति भने जन्म भनिन्छ। आत्मा अपरिणामी, आत्मा नित्य छ, त्यसको जन्म हुँदैन, मरण हुँदैन। त्यस हुनाले यसको जो जन्म हो स्वाभाविक होइन, प्रकृतिका सम्बन्धले जन्म हो, शरीर धारण गर्नु जन्म हो, शरीर त्याग गर्नु मृत्यु हो, आत्मा नित्य छ। प्रकृतिको भने साक्षात उत्पत्ति हुन्छ, संहार हुन्छ। अब यहाँ सम्झनु पर्ने कुरा के भने भएको वस्तुको अवस्था विशेषलाई उत्पत्ति भनिन्छ। नाम रूप विभाग गर्न नसक्ने वस्तु नाम रूप विभाग गर्न योग्य भयो, त्यसलाई उत्पत्ति भनियो। त्यो नाम रूप विभाग गर्न अवस्थामा रहेन, त्यसलाई संहार भनियो। त्यस हुनाले प्रकृति पनि नित्य छ, धारावाहिक रूपले नित्य छ प्रकृति पनि। शास्त्रकारहरूले भने तदेतदक्षयं नित्यं जगत् स्थावर जङ्गमम्, भगवानले गीतामा प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि, प्रकृति पुरुष दुईटै अनादि हुन्। पुरुषमा जीवात्मा अपरिणामी छ, प्रकृति परिणामी छ। स्थूल रूपमा हुन्छ, फेरि सूक्ष्म रूपमा हुन्छ। त नाश भनेको शब्द नै णस अदर्शने, विद्यमान वस्तुको त्यो रूपमा नदेख्नु, अवस्थान्तरापत्ति, अर्को अवस्थामा पुग्नु, त्यसैलाई नाश भनेको हो। त्यस हुनाले प्रकृति पनि अनादि छन्, प्रकृति पनि नित्य छन्। तर फरक यस्तो हो कि प्रकृतिमा बद्ध भएको चेतन यदि प्रकृति नित्य हुन्, स्वभावतः विकारी नित्य हुन् भने त फेरि कहिले मुक्त हुँदैन। त्यस हुनाले प्रकृति विकारशील हुन्, त्यो प्रकृतिमा चेतन आफ्ना कर्मले बाँधिएको छ। हाम्रा जस्ता कर्म छन् ती कर्म अनुसार भगवानले बाँधि बक्सिएको। जब हामी भगवानका शरणमा पर्दछौँ भने भगवत शरणागतिद्वारा कर्मको बन्धन समाप्त हुन्छ, भगवानले फेरि जन्म मरण परम्परामा ल्याइबक्सिन्न। त्यस हुनाले जीवात्मा पनि नित्य छ, प्रकृति पनि धारावाहिक रूपले नित्य छ। देह आत्मा होइन, देह नाश मान्छ, त्यो बताइबक्सिन्छ। इन्द्रियहरू सहित त्यस्तै छन्। यथाक्षरद्रव्यावयव दर्शना योग्यता यदा तदैव चक्षुषो द्रष्टुर्दृष्टित्वा योग्यता नयोः। यथाक्षणोर यथा अक्षणोर यदा द्रव्यावयव दर्शना योग्यता चक्षुषः तथैव दर्शना योग्यता, कहीं तथैव कहीं तदैव, चक्षुष तदैव दर्शना योग्यता द्रष्टुः यथा जस्तै अनयोः भनेको यी दुईटा आँखाको गोलकको एउटा चक्षुरेन्द्रिय हुन्छन्, एउटा गोलक हुन्छन्। यथा जस्तै अक्षो यी गोलकको यदा द्रव्यावयव दर्शन योग्यता, जति बेला द्रव्यलाई देख्न सक्ने सामर्थ्य हुन्छ, चक्षुषः चक्षुरेन्द्रियको पनि
त्यति बेला माने गोलकमा त्यो योग्यता भयो भने अनि चक्षु इन्द्रियले दर्शन देख्न सक्छन्। चक्षुरिन्द्रिय र गोलकको जब दृष्टित्व योग्यता केही विकार भयो भने त्यसमा देख्न सक्ने सामर्थ्य हुँदैन। तर चेतनले आफूलाई तिनको अभावमा पनि आँखा नभएकाले पनि अहम अहम भनेर सम्झन्छ। कान सुन्न छोड्नेले पनि अहम म भनेर सम्झन्छ। त्यस हुनाले यिनी इन्द्रियहरू अनात्मा हुन्। जस्तै इन्द्रिय अनात्मा हुन् त्यस्तै शरीर पनि अनात्मा हो। शरीर पनि नश्वर हो, नाशवान हो, यो आत्मा होइन। शरीर इन्द्रिय मन प्राण बुद्धि आदिदेखि अलग रहेको जो आत्मा हो यो द्रष्टा हो, यो चेतन हो। यस्तो आत्मालाई नित्य सम्झेर अरु अनित्य हुन्, आत्मा नित्य हो भन्ने सम्झेर आत्माको गतिलाई सम्झेर त्रास नगर्नु। तस्मान् न कार्य सन्त्रासो न कार्पण्यम न सम्भ्रमः बुद्ध्वा जीवगतिं धीरो मुक्त संगश्चरेदिह। हे आमा, त्यसो हुनाले तस्मात् सन्त्रास न कार्य कार्पण्यम च न कार्यम कार्पण्यम सन्त्रास न कार्य कार्पण्यम अपि न। तस्मात् सन्त्रास न कार्य कार्पण्यम संभ्रम न कार्य बुद्ध्वा जीवगतिं बुद्ध्वा धीरः मुक्त इह जीवगतिं बुद्ध्वा इह धीरः मुक्त संगः चरेत्। याम तस्मात् त्यसो हुनाले जो जन्म मरण अवस्थामा पुग्ने भएको शरीर अनित्य हो, आत्मा नित्य हो, त्यसदेखि अलग हो। यो कुरा जानेर भने तस्मात् शरीर अनित्य हो, जन्मेर मर्ने जन्मने मर्ने शरीर को धर्म हो, शरीर आत्मा होइन। यो जानेर सन्त्रास न कार्य, भोलि जन्मिने होला मर्ने होला भनेर नडराउनु। जन्मने मर्ने त आत्मा होइन, शरीर हो। भोलि जन्मन पर्ला मर्न पर्ला भनेर सन्त्रास भएको भए न कार्य नगर्नु। अनि कार्पण्यम बाँच्न पाए हुन्थ्यो भनेर एकदम कसरी म बाँच्ने भनेर त्यस्तो चिन्ता पनि नगर्नु। बाँच्नको लागि पनि मरिहत्या नगर्नु। भगवानले दिइबक्स्यो, बाँच्न पाए ठिकै छ, भगवानले दिएको जीवनलाई जिउनु। तर जान पर्यो भने पनि देह त्याग गर्न पर्दा पनि नडराउनु। ये न पूछो कि मर के कहाँ जाएंगे, वो जहाँ भेज देंगे वहाँ जाएंगे। ढुक्क पर्नु, चिन्ता नगर्नु। जन्मने मर्ने शरीर हो, आत्मा होइन। त्यस हुनाले बाँच्नको लागि छुची नगर्नु। भने कसरी बाँच्न पाए हुन्थ्यो, कसैले देऊ न जीवन भनेर दीनता नगर्नु। त्यस्तै सम्भ्रम पनि धन सम्पत्ति, जड सम्पत्ति, चेतन सम्पत्ति, पुत्र जन्मादि इत्यादि मा पनि सम्भ्रम असन्तोष आदि नगर्नु। सन्तान आदि भए भएनन् भन्ने यस विषयमा पनि असन्तोष नगर्नु, सम्भ्रम नगर्नु। सम्भ्रमको अर्थ हतार। भगवानले कृपा गरेर जो दिइ बक्सिन्छ त्यसैमा सन्तोष गर्नु। बुद्ध्वा जीवगतिम
आत्मा को यथार्थ स्वरूपलाई आत्मा ब्रह्मात्मक हो, यी जड वस्तुदेखि भिन्न हो, प्रकृतिदेखि विलक्षण हो भन्ने यस्तो आत्मा नित्य हो, भगवानको शेष हो भन्ने कुरा जानेर, भगवानको शेष त प्रकृति पनि हो, तर जीवात्मा चेतन भइकन पनि भगवानको शेष हो, भगवानको परतन्त्र हो, भगवानको शेष हो, नित्य हो यस्तो चेतन यो जीवात्मा भगवानको परतन्त्र, भगवानको शेष भएको आत्माको यथार्थ गतिलाई स्वरूपलाई सम्झेर धीरः प्रकृतिले मिलेका सुख दुःखमा समान भावले रहेर, अर्थात् धीर भनेको बुद्धिले भगवानमा रमाउने, प्रकृतिका गुणमा नरमाउने, प्रकृतिका सुख दुःखमा समभाव रहेर धीरः धिया नारायणे रमते इति धीर, बुद्धिले भगवान नारायणमा रमाउने, बुद्धिले भगवानलाई चिन्तन गर्ने त्यस्तो धीर जो हो त्यो मुक्त संग। देह रहन्छ रहँदैन भन्नेमा देह छोड्ने भयो नि अब कहाँ जाने होला भनेर त्यस्तामा चिन्ता नगर्ने, देहादिमा अनासक्त भएर मुक्तसँग भनेको यो देह जाला भनेर त्यसमा आसक्ति नगर्नु, देहहरुमा अनासक्त, देहादो अनासक्त, अनासक्त भएर इह मुक्त संघ चरेत, इह यो संसारमा मुक्त संघ, बस संसारमा अनासक्त भएर देह यात्रा गर्नु, विचरण गर्नु। सम्यक दर्शनया बुद्ध्या योग वैराग्य युक्तया माया विरचिते लोके चरेन्यस्य कलेवरम। माताश्री अध्याय समापन में भनिबक्सिन्छ भगवानले माया विरचिते लोके सम्यक दर्शनया ज्ञान वैराग्य युक्तया बुद्ध्या कलेवरम न्यस्य चरेत, अर्थात मुक्त संघर्ष चरेत। हे माता श्री, माया विरचिते लोके, भगवान के विचित्र कार्य गर्न समर्थ भएकी प्रकृतिले, मायाले, भगवदात्मक मायाले रचना गरिएको यस संसारमा सम्यक दर्शनया यथार्थ ज्ञानद्वारा, यथार्थ ज्ञान भएको जो ज्ञान वैराग्य युक्तया बुद्ध्या, ज्ञान र वैराग्यले युक्त भएको भनेको भगवत तत्व ज्ञान अनि भगवतीतरमा वैराग्य, वैतृष्ण्य, भगवत तत्वको यथार्थ ज्ञान भएर तदितर वस्तुमा विरक्त भएर निष्प्रिय भएर त्यस्तो बुद्धिले, भगवत उपासनात्मिका बुद्धिद्वारा, भगवत उपासनात्मिका बुद्धिद्वारा कलेवरम न्यस्य, अर्थात शरीरमा अहंकारलाई त्यागेर, देहात्माभिमानलाई त्यागेर, देहाशक्तिलाई त्यागेर माताश्री चरेत भनेको भागवत धर्मको अनुष्ठान गर्नु, निवृत्ति धर्मको अनुष्ठान गर्नु, निवृत्ति धर्ममा रत हुनु, अर्थात भागवत धर्मपरायण हुनु। यी सबै यथार्थमा पूर्व प्रसंगहरूलाई सम्झदा अगाडि नै अब अगाडि आउँछ कि पहिले पनि भनिबक्स्यो, यस्ता यस्ता सन्तहरूको संगत गर्नु जहाँ भगवत चरित्र हुन्छ। त्यसैले भागवत चरित्र, आचार्य चरित्र अनुसन्धान गरेर संसारमा वितृष्ण भएर देह यात्रा गर्नु, निवृत्ति धर्मपरायण हुनु, प्रवृत्ति धर्ममा अनासक्त हुनु। यस प्रकारले
वन्दनीय आचार्य चरणहरू 30औं अध्याय यहाँ विश्राम लिन्छ। 32औं अध्यायमा कपिल नारायण भगवानले अगाडि माताश्रीलाई प्रसङ्ग जोड्दै भनिबक्सिन्छ, वैराग्यको लागि नै जोडिँदै भनिबक्सिन्छ। कपिल उवाच अथयो गृहमेधियान् धर्मान्नेवावसन् गृहे काममर्थं च धर्मान् स्वान् दोग्धि भूयः पिपर्तितान्। अन्य प्रकारका यज्ञ गर्ने व्यक्ति उनीहरूले कठिन परिश्रमले भगवानको भर नपरेर प्रवृत्ति मार्गका अनुयायी भएर कठिन परिश्रम गरे भने पनि यिनीहरूको यस्तो जीवन हुन्छ त्यो बताइबक्सिन्छ। अथयः गृहे एव अवसन् गृहमेधियान् धर्मान् कामम् अर्थं च दोग्धि भूय तान् स्वान् धर्मान् पिपर्ति। हे माताश्री, अथ यदि यस्तो निवृत्ति धर्म परायण भएन, भागवत धर्म को अनुष्ठान गरेन, यहाँदेखि वञ्चित भएर त्रिवर्गमा मात्रै आसक्त भएको जो त्रिवर्गमा मात्रै आसक्त भएको गृहआश्रमी जो छ, गृहे एव आवासन घरमै रहेर माने त्रिवर्गमै रहेर गृहमेधियान् धर्मान गृहाश्रम सम्बन्धी त्रिवर्ग धर्म अर्थ काम यी सम्बन्धी मात्र धर्मान धर्मलाई आचरण गर्दछदो। अर्थात् एव भनेको घरमा रहेर भागवत धर्मको अनुष्ठान गर्न पर्ने हो। तर भागवत धर्म अनुष्ठान नगरेर विहसन्त्यच्युत प्रियान कर्मघट्टु, बस जो माने स्वर्गादि लोकलाई बताउने भएका जो प्रवृत्ति धर्म छन्, जो पुष्प मात्र फल प्रदान त्यस्तामा आसक्त भएर निवृत्त धर्ममा कति चासो नदिएका बडा बडा विद्वान बनाउँदा अल्मलिएका छन्। यो भगवानकी माया हुन्। संसार सबैले छोडेर गए, कमसे कम जीवन जितेर जान पर्ने हो। तर धेरै व्यक्तिहरू त्यत्तिकै कर्मघट्टु गरिआएको सनातनी के हो त सम्झनु पर्यो नि। हामी त सनातनी, हाम्रा पुर्खाहरूले बाक्रो डोर्याएर देवीका थानमा ब्राह्मण भएर पनि डोर्याएर ल्याएर यस्तो गरेका गरिआएको सनातन, त्यो पनि सनातन हो। सनातन धर्म के हो त? सप्तसन्धमा हेर्नुहोस् त, साझो सनातन धर्म भगवान के अरे देवर्षि नारदजीले उसलाई युधिष्ठिर महाराजलाई बताएको 30 लक्षणले युक्त भएको त्यो हो साझो सनातन धर्म। त्यो थाहा छैन, त्यसपछि बस गृहे एव आवासन त्रिवर्गमा मात्रै आसक्ति भएर अनि कर्मघट्टु भएर सामान्य धर्ममा विशेष धर्ममा जाँदैन गएर त्यस्ता व्यक्तिले कामम अर्थम च दोग्धि, बस खूब आफूले त्रिवर्गको पुरुषार्थ धर्म अर्थ काम त्रिवर्गलाई खूब दोहोन्छ, प्राप्त गर्दछ। भूयतान स्वान धर्मान पिपर्ति, फेरि ती धर्मलाई उसले अब निरन्तरता दिएर तिनलाई नै अनुष्ठान गर्दछ। यस्तो व्यक्तिले माने कर्म गर्छ, कर्मलाई दोहोन्छ भने फलाशक्ति पूर्वक
सकाम कर्म गर्दछ, भगवत धर्मदेखि विमुख भएको छ। क्षुद्र अब के भन्ने त, क्षुद्रदेवलाई नै जो स्वयं आफू त अब उत्ता नजारा कलाइदिने बर, सामान्य जो छन् भूत प्रेत पिचास आदि अथवा पितृहरूलाई इन्द्रादि देवताहरूलाई पूजा गर्ने हो, उनीहरूको नि पूजा गर्ने हो, वैदिक विधानले पूजा गर्ने हो। भगवानलाई माझमा राखेर भगवानका आवरणमा भगवानका अङ्ग हुनु भएर पूजा गर्ने हो, अङ्गी भगवानलाई सम्झन पर्ने हो। तर त्यो नजानेर वृक्षबाट हाँगो चोइट्याए, हाँगो काटेर ल्याएर अनि त्यहाँ पूजा गरे चाहिँ त्यस प्रकारले कर्म गर्छन् अनि स्वर्ग आदि लोकको फलको लागि त्यसलाई दोहन गर्दछन्। अनि त्यो फेरि त्यो पुनः अरू जन्ममा पनि निरन्तर रहिराखोस्, जन्म मरण परम्परा रहिराखोस्, फेरि अगाडि पनि दोहोँदै गर्छन्। धर्मको पालन त्यही त्रिवर्गको अनुष्ठान गर्दछन्। किन? सचापि भगवत धर्मात् काम मूढ पराङ्मुख यजते कर्तुभिर देवान् पितृश्च श्रद्धान्वितः। सचापि काम मूढ पराङ्मुख श्रद्धान्वितः कर्तुभिः देवान् पितृश्च यजते। यामा त्यो जसले भूय एव पिपर्तितान्, जो कर्मघट्टु हो, केवल त्रिवर्गमा मात्रै जसको बुद्धि छ, केवल गृहमेधीय धर्म, राम राम राम, त्यो मानव जीवनको फल नरतन कर फल विषय न भाई, भजिए राम सब काम बिहाई, यो बिर्सेर निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्ण धारम, यो कुरा बिर्सेर नभए त स आत्मघाती हुन्छ। त्यस्तो भागवत धर्मदेखि विमुख भएको सचापि त्यो पनि भागवत धर्मदेखि वैष्णव धर्मदेखि, भागवत धर्म भनेको वैष्णव धर्मदेखि पराङ्मुख बहिर्मुख भएको पिठी फर्काउँछ। मुह्यन्ति आम्नायवादिनः, बडा बडा वेद पढ्दछु भन्ने व्यक्ति पनि मोहित हुन्छन् अनि विहसन्ति अच्युत प्रियान, वैष्णवहरूको अट्टहास परिहास निन्दा गरेर बस नरकमा जाने सिँढी बनाउँदछन्। भगवत धर्मात् पराङ्मुख, भागवत धर्मदेखि विमुख भएर वैष्णव धर्मदेखि विमुख भएर त्यो विचार गर्ने विषय हो। अनि त्यो तर के गर्छन्? श्रद्धान्वित, श्रद्धाले युक्त छ। यता उता भागवत धर्मलाई लात मारेको छ अनि तुच्छ स्वर्गादि लोक प्राप्तिका लागि, पितृलोक प्राप्तिका लागि, जो यथार्थमा देव भगवान हो, एको देवो देवकी पुत्र एव, यथार्थ जो पिता हो, म सबैको म पिता हूं, अहम सर्वस्य जगतः माता धाता पितामह, पिता अहमस्य जगतो माता धाता पितामह, म यो जगतको पिता हूं, माता हूं, पितामह हूं, म सबै प्रकारको बन्धु हूं भन्ने वाला भगवानमा त्यो भाव नगरेर भागवत धर्मदेखि विमुख भएर अनि श्रद्धापूर्वक, श्रद्धा त श्रद्धापूर्वक छ, क्रतुभिः काम्य यज्ञ द्वारा अक्षयम हवै चातुर्मास याजिनः सुकृतम भवति भन्ने इत्यादि सामान्य वाक्यमा आसक्त भएर स्वर्गम यास्यामः
अमृतम पास्यामः अप्सरोभिरंस्यामः भन्ने यिनै जो फलश्रुति वाक्य छन् तिनीमा आसक्त भएर पुष्प मात्र फल प्रदान अनि ठुला ठुला कठिन परिश्रम गर्दछ, आखिरमा फल मिल्छ के त? ते तम भुक्त्वा स्वर्गलोकम विशन्ति। क्षयिष्णवः नाशवान छन्, सातिशया त्यहाँ गएर सर्वश्रेष्ठ बन्न पाइँदैन। हामीभन्दा कति कति महान महान भएका छन्, उनीहरूले हामीलाई चुटकी लगाउँछन्, हामीलाई तिरस्कार गर्दछन्। उनीहरू पनि फेरि तिनीभन्दा माथिका छन्, तिनीहरूलाई पनि सन्तोष छैन। तल हेर्दाखेरि हिस्स पर्दछन्, के अरे माथि हेर्दा। अधोधो पश्यतः कस्य महिमा नोपचीयते उपरि उपरि पश्यन्त सर्व एव दरिद्रति। हो धिक्कार छ यस्ता बडा गरिब भएर हीन जस्तो भएर हामी रहन पर्यो यहाँ। उनीहरूको वैभव, उनीहरूको ऐस आराम, उनीहरूको मान मर्यादा अर्कै छ, हाम्रो छैन। त्यस हुनाले त्यस्तो आविरिञ्चाद मङ्गलम ब्रह्मलोक पर्यन्त अमङ्गलले ग्रस्त छ, दुःखले ग्रस्त छ, नाशवान छ, ननिर्मला, पवित्र छैनन्, सातिशया ननिर्मला। त्यस्ता तुच्छ लोकको लागि श्रद्धान्वित कर्तुभिः काम यज्ञहरूद्वारा देवान देवताहरूलाई र अनि पितृश्च पितृहरूलाई पनि श्राद्ध आदिद्वारा यजते पूजन गर्दछ। साक्षात देवकार्य र पितृकार्यद्वारा समाराध्य भगवानलाई बिर्सन्छ। कव्यम यः पितृरूप धृग विधिहुतम हव्यम च भुङ्क्ते विभुर। विष्णु पुराणको छठा अंशमा कव्यम यः पितृरूप धृग विधिहुतम हव्यम च भुङ्क्ते विभु देवत्वे भगवान अनादि निधनः स्वाहा स्वधा संगीत। भगवान श्रीमन नारायण नै स्वाहा शब्दद्वारा दिएको पदार्थका भोक्ता, अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। साक्षात भगवान नै यज्ञ वै विष्णु, भगवान नारायण नै यज्ञ हो, उहाँलाई दिएको हो। मुखमा दिएपछि, मुखले खाएपछि सबै हृष्टपुष्ट हुन्छन्। अग्निदेवता भान्से हुनुहुन्छ, अग्निदेवताले लगाएर भगवान नारायणलाई दिइबक्सिन्छ, अनि नारायणलाई दिएपछि सबै तृप्त हुन्छन्। अनि तदङ्ग भगवानका अङ्गलाई पनि दिइन्छ। त दिँदा पनि तदात्मकतया त्यहाँभित्र उनै नारायण भइबक्सिन्छ भन्ने सम्झेर गर्नुपर्ने हो, त्यो सम्झदैन। अनि स्वतन्त्र देवता, यी देवताले स्वतन्त्र छन्, यिनीहरूले मलाई फल दिन सक्छन् भनेर पूजा गर्छन्, फल दिँदैनन्। फल दिनेवाला त नारायणले हो। लभते ततः कामान मयैव विहितान् हितान्। यप्यन्य देवता भक्ता यजन्ते श्रद्धान्विता। अरू देवताको पूजा उपासना गर्नेवालाले पनि लभते ततः कामान मयैव विहितान् हितान्, तत्तत् देवताहरूलाई मैले दिएको फलबाट कटौती गरेर थोरै फल उसले पाउँदछ। साक्षात भगवानको उपासना गर्नेवालालाई अनन्त स्थिर फल प्राप्त हुन्छ भने अरूलाई अल्प र अस्थिर फल प्राप्त हुन्छ। अन्तवत्तु फलम तेषाम, अरूलाई अन्तवत् नाशवान अल्प अस्थिर क्षुद्र फल मिल्दछ। किनभने उनीहरूले साक्षात भगवानलाई उपासना गरेनन्। बस भगवानका अङ्ग भएका सामान्यलाई नै सर्वस्व मानेर उपासना गरे, अनि भगवानलाई चिनेनन्, प्रयास गरे। वृक्ष त हो, बोया पेड़ बबुल का आम कहाँ ते खाए। बबुल एउटा काँडाको बुटो हुन्छ, त्यसलाई रोप्ने, अनि त्यसपछि बुटो हुर्किँदै गयो, त्यहाँ मुनि बसेर आँप खान पाइन्छ त? आम्र खाने हो भने राम, आम्रमा राम हुनुहुन्छ, आम्र रामलाई रोपेपछि त्यहाँ आँप खान पाइन्छ। तत्श्रद्धया क्रान्तमतिः पितृदेवव्रतः पुमान् गत्वा चान्द्रमसं लोकं सोमपः पुनरेष्यति। माताश्री तत्श्रद्धया आक्रान्तमतिः, पितृदेवता पितृको पूजन, देवताहरूको पूजन गर्ने जो श्रद्धाले जसको मति व्याप्त भएको छ,
श्रद्धापूर्वक उनको पूजा गर्नाले जसको मति व्याप्त छ त्यस्ता व्यक्तिहरू पितृव्रती देवव्रती पितृभक्त देवभक्त परलोक गएका साक्षात पिता भगवानलाई विचार गर्न पर्दैन र। यो देह दिने नारायणले हो, अन्न दिने नारायणले हो, जल दिने नारायणले हो, अग्नि दिने नारायणले हो, वायु दिने नारायणले हो, आकाश दिने नारायणले हो, शरीर इन्द्रिय मन प्राण बुद्धि सबै भगवानले दिइबक्सेछ। उहाँको उपकार छैन र हामीलाई। साक्षात जसले दिया छ उसलाई कहाँ हो कहाँ हो। यो शरीरलाई जन्म दिने माता पितालाई खूब पूजा गर्नु, तर त्यो सम्झनु कि यस्ता माता पिता दिने त्यो नारायण कस्ता हुनुहुन्छ उहाँलाई सम्झन पर्ने हो नि। सबैको पूजा गर्नु, आदर गर्नु, सबैभित्र नारायणलाई देख्नु। त्यसो हुनाले त्यो सम्झँदैन। तत्श्रद्धया पितृदेव पूजनको पितृपूजन देव पूजन रूपी श्रद्धा हो। त्यस श्रद्धाले युक्त भएको जसको बुद्धि छ त्यो व्यक्तिले पितृदेव व्रत पितृहरूको लागि देवताहरूको लागि व्रत गर्नेवाला व्यक्ति नियममा रहेको व्यक्ति जो छ त्यो अनुष्ठानद्वारा संसार छोडेर कहाँ जान्छ त? सोमपा सोमयाग आदि गर्नेवाला जो छ त्यो पुमान त्यो व्यक्ति चान्द्रमसम लोकम गत्वा चन्द्रमाका किरणले स्वर्गादि लोकमा गएर धूम मार्ग रात्रि मार्ग कृष्ण पक्ष दक्षिणायन इत्यादि द्वारा पितृलोकको आकाश द्वारा चन्द्रमाको क्रमले बडा कठिनाई द्वारा चढेर स्वर्गादि लोकमा गएर त्यहाँबाट गत्वा चान्द्रमसम लोकम चन्द्रमाको लोकमा पुगेर पुनः फेरि चन्द्रमाको लोकमा गएर अर्थात् स्वर्गादि लोकमा गएर पितृलोकहरूमा पुगेर त्यहाँको फल अनुभव गरेर अनि पुनः यस्यति फेरि ती लोकबाट यहाँ आउँदछ। यो पञ्चाग्नि विद्या हो। माने स्वर्गलोकमा गयो तत्लोकमा गयो छिडे पुणे मर्तलोक मेसन्ती त्यहाँबाट पुणे सकिँदा बित्तिकै धक्का दिइहाल्छन्। एक क्षण पनि कसैले मुलाकात गर्दैनन्। एकछिन बस्न दिनुहोस् न, कहिले हजुर छाजागढी सबै मेरी छैन गढी सबै मेरी लात मारेर धपाइदिन्छन् उदो मुन्टो लाएर। अनि आकाशमा आउँछ, आकाशबाट वायुमा आउँछ, वायुबाट धुवामा आउँछ, त्यहाँबाट मेघमा आउँछ, मेघबाट अब अन्नमा आउँछ, घाँसमा अन्नमा पशुले खाने अब पक्षीले खाने मनुष्यले खाने केमा आउँछ। अनि त्यहाँबाट ती पशु जो व्यक्ति हुन् तिनीहरूले खान्छन्। त्यहाँबाट त्यो पुरुषका तत्त जातीय पुरुषका उदरमा जान्छ त्यो अन्न। अनि त्यहाँबाट शुक्र बनेर त्यसपछि फेरि यहाँ संसारमा पञ्चम्यम आहुता वापः पुरुष वचसो भवन्ति अनुसार फेरि अब कीट पतंग के भएर जन्मन्छ पाँचौं आहुतिमा। यदा चाहिन्द्रशय्यायां शेतेऽनन्तासनो हरिः तदा लोकालयम यान्ति त एते गृहमेधिनाम। बडा कठिनाइले कमाएको यो गृहमेधिहरूको जो लोक हुन् स्वर्गादि लोक हुन् कहिलेसम्म रहन्छन् त? यिनीहरूको नित्यत्व छैन, अनित्य छन्, नाश मान्छन्। यदा च अनन्तासनः हरिः अहिन्द्रशय्यायां शेते तदा एते गृहमेधिनां लोका लयम यान्ति। याम जब माने नैमित्तिक प्रलयको समाप्तिमा नैमित्तिक प्रलयको बेलामा
यदा भनेको जब नैमित्तिक प्रलयको बेलामा अर्थात् ब्रह्माजीको दिन पुरा भएपछि लय 4 प्रकारका हुन्छन्। एउटा नित्य लय, दिनदिनै हामी मरिराखेका छौँ, कालले थाहा नपाउने गरी खाइराखेका छौँ, त नित्य लय। एउटा नैमित्तिक लय, ब्रह्माजीको दिन पुरा भयो, रात्रि प्रारम्भमा त्यहाँ लय हुन्छ, भूर्भुवः स्वै लय हुन्छन्। अर्को नित्य नैमित्तिक प्राकृत लय हुन्छ भनेको ब्रह्माजीको पनि आइसकेपछि यो सारा प्रकृति लय हुन्छ, भगवानका पेटमा गएर बस्दछ। शङ्कर्षण भगवानको मुखबाट निक्लेको अग्निले सबै खतम पारिदिन्छ। तल बित्तलादि तलका 7 लोकदेखि धन्केको आगोले माथिका भूर्भुवः स्वसम्म सबै यस्ता अनन्त कोटि ब्रह्माण्ड गोमय पिण्ड जस्तै हुन्छन्, डढेको गोबरको डल्लो जस्तो हुन्छन्। सुकेको गोबरमा आगो लायो, भुसभुस भुसभुस पचाइदियो, एकदम पचिसकेको त्यो देख्दाखेरि गोबर जस्तो देखिन्छ। हावा आयो भने सकिन्छ, पानी परे नै भिज्छ। त्यस्तै शतवृष्टि, 100 वर्ष वृष्टि, 100 वर्ष अनावृष्टि, 100 वर्ष धुम, खुब झन्झावात, हावाहुरी इत्यादि प्रकारको जो दुःख भोग्ने अवसर हो त्यसलाई महाप्रलय भनिन्छ। त्यो महाप्रलयमा प्रचण्ड अग्निको ज्वालाले यति वेदना हुन्छ, सूक्ष्म शरीरमा बाँधिएर रहेको जीवात्मा सब दुःख पाएका हुन्छन्। त्यसपछि भगवानले अब प्रकृति र पुरुषलाई एउटा डल्लो बनाएर स्वाट आफ्नो पेटमा लगाएर राखिबक्सिन्छ। क्रान्त्वा निगिरिय पुनरुद्गिर तीर्थधन्य कहकेन चैष पर्वाणि सकेसँग। तर जो नैमित्तिक प्रलयमा भूर्भुवः स्वै 3टा लोकको लय हुन्छ। नैमित्तिक प्रलयमा भगवान शङ्कर्षणका भ्रिकुटीबाट 11 रुद्र प्रकट भइबक्सिन्छ। हो ती रुद्रका भाला नेत्रबाट आएको अग्निले त्रिलोकीको लय हुन्छ। महाप्रलय भने शङ्कर्षण भगवानकै शङ्कर्षण मुखानलः, शङ्कर्षण भगवानको आगाले जलाउँछ। यदा त्यसनाले 4थो श्लोक 32 अध्यायको 4थो श्लोक, यदा अनन्तासन अहिन्द्रशय्यायां सेते, जब माने नैमित्तिक प्रलयको समयमा अनन्तासन शेषका शय्यामा सुत्ने भएका हरि भगवान जो भइबक्सिन्छ, अहिन्द्रशय्यायां सेते शेष शय्यामा शयन गरिबक्सिन्छ। तदा एते त्यति बेला एते यिनी गृहमेदीहरूले त्रिवर्गलाई सर्वस्व मान्ने भएका भगवद आराधन शून्य केवल बस सामान्य धर्म गर्ने भएका भगवत आराधनले रहित भएर केवल घरमा बसेर त्रिवर्गको मात्रै धर्म अर्थ काम त्रिवर्गको मात्रै प्राप्तिको प्रयास गरेका व्यक्ति जो छन् ती व्यक्तिहरू तिनीहरूले प्राप्य जो भूर्भुवः स्वः यी लोक हुन्। यी लोकहरू लयम यान्ति नाश हुन्छन्। अनि त्रिवर्गी गृहस्थाश्रमलाई सर्वस्व मान्ने भएका कर्मघट्टु बस जे गरी आएको छ त्यसैलाई नै त्यहाँबाट धीरे धीरे त माथि लाग्ने हो नि। ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा त्यो हुन पर्ने हो नि। भगवानले ध्यानमै बताइबक्सेका थियो कपिलदेव भगवानले। त ग्राम्य धर्म निवृत्ति त्रिवर्गदेखि निवृत्ति हुने हो। अब भयो बालबच्चा पनि भयो, सबै भयो। अब त मोक्ष धर्म रतिस्तथा भागवत धर्मको अनुष्ठान गरेर बस भागवत आचार्यहरूको भक्ति गरेर वास्तवमा अजात शत्रु भएर सर्वभूत सुहृद भएर भगवानलाई प्राप्त गर्ने हो। त्यसमा लागेको छैन। त्यो यही फेरि सोमपा पुनरेष्यति हुन्छ। तिनका लोकहरू नाश हुन्छन्। किन आउनु पर्यो त? लोकै नाश हुन्छ। त्यो लोक नाश नहुँदै पनि आफ्नो पुण्य सकिएपछि आउनु पर्यो।
महाप्रलय भयो त्यहाँबाट नै आउनु पर्यो के अरे नैमित्तिक लय। तर भगवानका भक्तहरूलाई त्यो नैमित्तिक लयले सताउँछ कि सताउन्न त्यो बताइयो। येषु धर्मान् न दुह्यन्ति धीराः कामार्थ हेतवे निसंगा न्यस्तकर्माणः प्रशान्ताः शुद्धचेतसः। भगवत धर्मनिष्ठ भएका महाभागवतहरूले भगवानलाई प्राप्त गरी बक्सिन्छ। उहाँ त्यही कुरा यहाँ 3 श्लोकमा आउँछ। ये धीराः कामार्थ हेतवे स्वधर्मान् न दुह्यन्ति निसंगाः शुद्धचेतसः न्यस्तकर्माणः निसंगा न्यस्तकर्माणः शुद्धचेतसः प्रशान्ताः शुद्धचेतसः। यहाँ त्यो 7औं श्लोकमा सूर्यद्वारेण ते यान्तिमा अन्वय हुन्छ, क्रियापद त्यहाँ छ। त ये धीरा जो धीर छन् जितेन्द्रिय छन् अर्थात मनलाई भगवानमा लगाएका छन्, बुद्धिलाई भगवानमा लगाएका छन्। धिया नारायण रमन्ते थी धीरा लागी रहे मति मेरी श्याम रूप सागर में वाही नट नागर को मन अनुरागी रहे बुद्धि तासो रूप रंग बीच रम्यो बुद्धि तासो जुरी व्यर्थ तर्कना से भागी रहे ज्ञान गुण गरिमा गुमान भरी तन धन जोवन में चाहे लागी आगी रहे बिरह की उरमे जरत सदा आगी रहे बिरह की उरमे जरत सदा प्रीति नंद नंदन सो लागी रहे भगवानसँग निरन्तर प्रेम लगाएका, भगवानलाई नै सर्वस्व मानेका वासुदेव सर्वम। अनि वासुदेव सर्वम मानेर भगवानका प्यारा भक्तहरूमा आदर भाव गर्ने भएका वैष्णव बन्धु सत्कृत्या त्यस्ता जो महात्माहरू भई बक्सिन्छ। ए धीरा जो जितेन्द्रिय भई बक्सिन्छ। कामार्थ हेतवे तुच्छ त्रिवर्गका लागि, कामको लागि धन सम्पत्तिको लागि। ये जसले स्वधर्मान नदुह्यन्ति आफूले अनुष्ठान गरेको निष्काम कर्मयोग आफ्नो वर्णाश्रमोचित कर्मको धर्मको दोहन गर्दैनन्, त्यसको फल माग्दैनन्। भगवत प्रीतिको लागि अमुक कर्म गर्दैछु, यो होइन कि स्वर्ग प्राप्तिको लागि अमुक प्राप्तिको लागि होइन। सर्वस्व भगवान हो, सर्वस्व भगवान भई बक्सिन्छ। वासुदेव सर्वम। त्यस्ता व्यक्तिहरूले जसले स्वधर्मान नदुह्यन्ति आफूले अनुष्ठान गरेको जो वर्णाश्रमोचित धर्म हो त्यसको फल दोहन गर्नु हुँदैन। कस्ता त निसंगा भनेको दुर्जनको संगतले रहित भएका, त्यो असत जनको असत पुरुषको संगत गरेपछि त्यस्तो बुद्धि आउँछ। असत पुरुषको संगत नगर्ने भएका न्यस्त कर्माण सबै कर्म भगवानलाई अर्पण गर्ने भएका। यत् करोषि यदस्नासि यज्जुहोषि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। भगवानलाई अर्पण गर्ने, श्रीकृष्ण अर्पणमस्तु। त्यस्ता न्यस्त कर्माण वर्णाश्रमोचित सबै कर्म भगवानमा अर्पण गरेका, कर्मको फल नचाहने भएका, कर्मको फल भगवानका पाउमा अर्पण गर्ने भएका, प्रशान्ता भनेको समदमले सम्पन्न भएका, शुद्ध चेतस पवित्र चित्त भएका, वर्णाश्रमोचित धर्मलाई निष्काम भावनाले अनुष्ठान गरेर शुद्ध छ मन जसको। यस्ता को हुनुहुन्छ? त्यस्ता को हुन्छ? निवृत्ति धर्म निरता निरममा निरहङ्कृता
स्वधर्माख्यान सत्वेन परिशुद्धेन चेतसा निवृत्त धर्म निरता भनेको निवृत्त धर्म भनेको भागवत धर्ममा रहेका भगवानको गुण भागवतहरूको गुण आचार्यको गुणलाई श्रवण गर्ने भएका भगवत गुण श्रवण कीर्तन आदिमा रत भएका निर्ममा निरहम्मानी निरहंकृता अहंकार ममकारले रहित भएका निर्ममा भनेको ममकारले रहित भएका निरहंकृता भनेको अहंकारले रहित भएका अहंकार ममकारले रहित भएका शरीरमा अहम न बुद्धि नगर्ने दासोहम बुद्धि गर्ने शरीर सम्बन्धीमा मेरा नभएर भगवानका भन्ने बुद्धि गर्ने यस्ता महाभागवतहरू के गर्छन् त स्वधर्माख्येन सत्वेन परिशुद्धेन चेतसा माने जो स्वधर्माख्य कर्म हो भगवानलाई आफूले गरेको कर्म भगवानलाई अर्पण गरेर गर्ने स्वभाव छ जसको त्यस्तो निष्काम कर्मयोगद्वारा निष्काम वर्णाश्रमोचित कर्मले सत्वेन त्यस्ता सात्विक गुणले परिशुद्धेन चेतसा भगवानमा लागेको मनले जसको मन भगवानमा लागेको छ त्यस्ता महात्माहरू सूर्यद्वारेण ते यान्ति पुरुषं विश्वतोमुखम यही श्लोक भनेर विश्राम गरौँ सूर्यद्वारेण ते यान्ति पुरुषं विश्वतोमुखम ऐ चन्द्रगति बताइयो गत्वा चान्द्रमसं लोकम सोमपापुनरेष्यति यहाँ सूर्यद्वारेण ते यान्ति पुरुषं विश्वतोमुखम परावरेशं प्रकृतिम अस्योत्पत्यंत भावनम यामा ते सूर्यद्वारेण विश्वतोमुखम अस्य उत्पत्यंत भावनम उत्पत्यंत भावनम पुरुषम यान्ति हे माताश्री ते त्यस्ता सर्वकर्म भगवानमा अर्पण गरेका आत्मा र आत्मीय भगवानमा अर्पण गरेका त्यस्ता महाभागवतहरू जो भागवत धर्मनिष्ठ हुनुहुन्छ निवृत्त धर्मनिरत जो भइबक्सिन्छ त्यस्ता महात्माहरू सूर्यद्वारेण भनेको सूर्यका गतिले अर्चिर आदि मार्गद्वारा अर्चिसमेव विसम्भवन्ति अर्चिसो अन अपरिमाण पक्ष इत्यादि उपनिषदमा बताए अनुसार हामीहरू नित्य अनुसन्धान गर्ने भएका मुक्तो चिर दिन पूर्व पक्ष षड्जङ्गमा शाब्द वास्तान सुमत यो हो त्यही अर्चिर आदि मन्त्रको सरल प्रक्रियाले आचार्यले अनुग्रह गरिबक्सेको त त्यस्ता सूर्यद्वारा भनेको अर्चिर आदि मार्गद्वारा अर्ची अनि दिन शुक्ल पक्ष उत्तरायण वर्ष मरुत अर्क इन्दु विद्युत वरुण इन्द्र धात्री महिता यिनीहरूको क्रमैले विश्वतोमुखम भनेको जो सर्वज्ञ भइबक्सिन्छ परावरेशम माने पर अवर सबैका स्वामी पर भनेको मुक्त अवर भनेको मुक्त नभएका नित्य मुक्त बद्ध सबैका स्वामी अर्थात मुक्त अमुक्त अनि यो प्रकृतिका प्रपञ्चका पनि स्वामी अनि प्रकृतिम जो संसार बन्ध स्थिति मोक्ष भनेको बन्धन र मोक्षका जो कारण भइबक्सिन्छ यस्ता भगवान अस्य उत्पत्यन्त भावना यो जगतको जुन भगवान नै उत्पत्ति स्थिति संहारलाई गर्नेवाला उत्पत्यन्त भावनम उत्पत्ति पालन संहारका कारण भइबक्सिन्छ जगदुदय अनि पालन संहारका जो कारण भइबक्सिन्छ
जगतको सृष्टि पालन संहारका जो कारण विवक्षिन्छ त्यस्ता पुरुषम पर्याप्त दिने भएका सबैका हृदयमा रहने भएका परम पुरुषोत्तम भगवान श्रीमन्नारायणलाई यान्ति प्राप्त गर्दछन्। अर्थात् त्यो भगवानको दिव्य धामलाई प्राप्त गर्दछन्। सूर्यद्वारेण ते विरजा प्रयान्ति यत्रामृतः सपुरुषो हेव्यात्मा इत्यादि वेदान्तले बताएको छ। विरजा भनेको प्रकृतिको सम्बन्धले रहित भएर ती व्यक्तिहरू सूर्यद्वारेण भनेको सूर्यद्वारका उपलक्षणले अर्चिरादि मार्गद्वारा भगवानलाई प्राप्त गर्दछन्। अथ च युवास्मिन् सभ्यम कुर्वन्ति अथ च न उपनिषदले भन्छ। र जो भगवानका शरणमा परेका छन् तिनीहरूको सभ्य भनेको औरदेखि क्रिया होस् कि नहोस्, दाह संस्कार होस् कि नहोस्, गर्ने छोराहरूको कर्तव्य हो, गर्न पर्दछ, नगरे उनी शुद्ध हुँदैनन्, उनीहरूको बाटो पुग्दैन। भगवानका शरणमा परेका मुक्तात्मा माने भगवानका शरणमा परेका प्रपन्नता उनीहरू सूर्यद्वारेण ते यान्ति ते अथ चैवास्मिन् सभ्यम कुर्वन्ति ते अर्चिसम अभिसम्भवन्ति भनेर बताएको छ। अत्र ब्रह्म समुष्णित इत्यादि श्रुतिहरूद्वारा पनि भगवानलाई प्राप्त गर्दछन्। त्यसो हुनाले यस्तो आत्मा यस्तो अनित्य छ, प्रकृति अनित्य छ, शरीर सम्बन्ध अनित्य हो, जन्मनी मर्ने शरीर हो, आत्मा नित्य छ। यस्तो नित्य आत्मालाई निवृत्ति मार्गमा लगाइयो भने भगवानका अनुग्रहले वैकुण्ठ गइन्छ। प्रवृत्ति मार्ग परायण भइयो हामी सनातनी खौला गयो। सनातनी सनातन भनेको के हो त? सनातनस्त्वं पुरुषो मतो मे, भगवान सनातन भइबक्सिन्छ। त्यस्तो सनातन भगवान नारायणलाई अचलोयम सनातन सनातन यो जीवात्माले प्राप्त गर्नको लागि सनातन जीवात्मा सनातन नारायणका शरणमा पर्नु बल्ल सनातन धर्म हो। सनातनी सनातनी खौला जानी सनातनी। सनातन धर्म भनेको के हो त? वेदले बताए अनुसारको बस यो ब्रह्माण्ड विदधाति पूर्वम यो वै वेदांश प्रेरणोति तस्मै तगुंग देवम आत्मबुद्धि प्रसादम मुमुक्षुर वै शरणमहं प्रपद्ये। यो संसारको दुःख प्रपञ्चदेखि जन्म जरा मरणदेखि मुक्ति हुनको लागि त्यस्ता भगवान श्रीमन्नारायणको म शरणमा पर्दछु भनेर भगवानको शरणमा पर्नु यो सनातन धर्म। साझो सनातन धर्म शब्द सन्दमा हामीले सुनेका छौं। अन्तिममा गएर अनि आत्मनिवेदनम आत्मसमर्पणम यही हैन 30औं नम्बरको 30औं लक्षण नम्बरको अनि त्रिंशन लक्षणवान राजन 30 लक्षणले युक्त भएको जो सनातन धर्म हो, त्यो सनातन धर्मको बीट मार्ने बेलामा आत्मनिवेदनम भगवान नारायणलाई यो आत्मरूपी सम्पत्ति, यो आत्मरूपी नाश हो, त्यो नारायणलाई अर्पण गर्ने। त्यसैलाई न्यास विद्या, यो आत्मा भगवानको नाश हो, भगवानको सम्पत्ति हो। भगवानको सम्पत्तिलाई हामीहरूले चोरेर ल्याएका छौं, मेरो भनेका छौं। बहुत मूल्यवान सम्पत्ति हो। यो न्यथा सन्त महात्मानं अन्यथा प्रतिपद्यते किन्तेन न कृतं पापम चौरेण आत्मा पहारिण। यो आत्मा भगवानलाई अर्पण गर्नु नै वास्तवमा जीवात्माको मुख्य कर्तव्य हो। त्यस्तो भगवत श्रीपाउमा आत्मा अर्पण गरेको चेतन यस प्रकारले सूर्यद्वारेण ते यान्ति। त्यस्ता पुण्यात्मा, त्यस्ता अमलात्मा, त्यस्ता दुर्लभ महानुभावहरूले भगवानलाई प्राप्त गरिबक्सिन्छ। यहाँ कोही त्यस्ता योग अनुष्ठान गर्नेवाला व्यक्ति छन्। धुमादि गति, अर्चिरादि गति यी दुईटा बाटा छन्। त्यसमा उत्तर देवमार्ग सबभन्दा उत्तम, मध्यम योगीयान, देवयान उत्तम अर्चिरादि गति, सर्वोत्तम गति अर्चिरादि गति। अर्को योगीयान मध्यम, तेस्रो पितृयान भनिन्छ, त्यसैलाई दक्षिणयान पनि भनिन्छ, त्यो सामान्य हो। यस प्रकारले जो कोही योगी छन्, भगवानका शरणमा परेर योगलाई उनीहरूले उपाय मानेका छन्, त्यस्ता व्यक्तिहरू पनि यस प्रकारले ब्रह्मलोकसम्म जान्छन्। र नि ब्रह्मलोकमा रहेर ब्रह्मलोकको पनि आयु सकिएपछि अनि त्यो त्यहीँबाट त्यही नै ब्रह्मलोकमा गएर पनि त्यो आफ्नो यो योग अनुष्ठानलाई
निरन्तरता दिएका व्यक्तिहरू त्यहाँबाट मुक्त हुन्छन् भन्ने त्यो भोलि बताउँला। आज यही नै राखौँ। अगाडि यस्तो यस्तो प्रकारले सङ्हार हुन्छ भन्ने बताएको छ संसारको नश्वरता। आज यही राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण।